आज भने ताप्लेजुङ जिल्लाको सुगेटारबाट अलिकति माथि एयरपोर्टभन्दा अलिकति माथि चाहिँ एउटा कार्यक्रम भएको हुँदा म यो कार्यक्रममा चाहिँ एकछिन समावेश हुनको लागि चाहिँ आइपुग्दा मैले जे देखेँ त्यही तस्बिरहरू चाहिँ मैले कैद गर्न भ्याएको छु। आज यहाँ चाहिँ ताप्लेजुङ वज्र गुरु मन्त्र जप कार्यक्रम भएको हुनाले यहाँ सम्पूर्ण भिक्षु सङ्घ लगायत श्रद्धालु भक्तजनहरूलाई चाहिँ हार्दिक धन्यवाद ज्ञापन गर्दै हुनुहुन्छ। ताप्लेजुङ जिल्लाको यो कार्यक्रमको मेरो यो सानो भिडियो हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट अनि लाइक र सब्सक्राइब मेरो युट्युब च्यानलमा गर्नुहोला, जिबी डेली ब्लग।